संविधानले व्यवस्था गरेको भावना मर्यादा र हाम्रो राष्ट्रिय नीतिहरूले भावको भावनालाई पुरापुर सम्बोधन गर्न नसक्ने गरी सहकारीलाई अलिकति घेरामै राखेर अहिलेको वर्तमान बजेट आयो। यद्यपि केही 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 कुरा स्वीकार गर्न पर्ने अवस्था छ, हामीले उठाउँदै आएका करका विषय ऐनसँग तादात्म्यता मिलाउने गरी सम्बोधन भएको छ, यो विषय हिजोदेखि व्यवस्थापन गर्दै आएको भन्दै आएको विषय हो, त्यसलाई सम्बोधन भएको छ। र त्योसँगै हामीले उठाउँदै आएको भनेको हाम्रो अर्थव्यवस्था प्रणाली हाम्रो सामाजिक प्रणालीसँग जोडिएको सहकारी अभियानलाई सामाजिक पुँजीको रूपमा निर्माण गर्नुपर्छ भन्ने कुरो उठाइरहँदा हामीले भनिरहेको चाहिँ निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर अहिलेको बजेट बढी केन्द्रित रह्यो। मूलत भावनात्मक ढङ्गले सहकारी क्षेत्रसँग केही केही विषय जोडिएका छन् तर ठोस रूपमा ती विषयहरू अभिव्यक्त हुन सकेका छैनन्। अब त्यो कारणले गर्दा हाम्रा समस्याहरू जिउका त्यो रहने स्थिति छ। अनि अर्कोतिर अहिले यादव सरले उठाइरहेकै विषयमा हामी डिजिटल प्लेटफर्मका कुरा, डिजिटल फाइनेन्सिङका कुरा यी लामो समयदेखि भन्दै पनि आयौँ अनि त्यो खासै कार्यान्वयन जाने स्थिति बनेन। अघिल्लो पटक पनि यो विषय भनिएको थियो तर कार्यान्वयन जाने स्थिति बनेन, त्यसले गर्दा फेरि त्यसको लागि ठोस यसरी परिचालन गर्ने कुनै मापदण्ड तोकिएको छैन। अभिव्यक्तिको आधारमा हामीले सुशासनको कुरो राखिएको छ, सुनियमनको कुरो राखिएको छ, त्यो सुनियमन सुशासन नीतिगत रूपमा व्यवस्था गरेको कुरो प्रशंसनीय छ तर त्यो कार्यार्थ कसरी जान्छ भन्ने कुरो अर्को चुनौती छ र कार्यार्थको निम्ति कुनै बजेट विनियोजन भएको हामीले देखेनौँ। यो कारणले गर्दा अर्को चुनौती छ, सुशासन र सुनियमनको चुनौती भनेको अनुगमनको विषय पनि हो। अनि अनुगमनको अवस्था हामीसँग प्रभावकारी छैन, राज्यले अनुगमन गर्न सामर्थ्य राख्दैन र अभियानप्रति अनुगमनको विश्वास राज्यले नगरिरहेको अवस्था छ। यो विषम परिस्थितिमा म भावनात्मक ढङ्गले सुन्दर कुरा राख्नुभन्दा कार्यशैलीमा आउने खालको कुरोमा चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ। अब सँगै हामीले देख्यौँ, हामी मैले हिजो अस्ति सञ्जालहरूमा साथीहरूको अभिव्यक्ति हेरिरहेको थिएँ, सहकारी क्षेत्रलाई न सानो वित्त परिचालन गर्ने सन्दर्भमा न राष्ट्रिय सहकारी ब्याङ्कलाई सुलभ कर्जाको निम्ति उपयुक्त थलोको रूपमा यसले सम्बोधन गर्न सक्यो, न वित्तीय कारोबारको नेतृत्व गर्ने नेस्कुनलाई सुलभ कर्जाको रूपमा हामीले परिचालन गर्ने अवस्थाको सम्बोधन गर्न सक्यो। यो मान्नेमा हामीले जुन मात्रामा हामीले राज्यलाई कर तिर्छौँ, राज्यलाई त्यो करको बहाली पनि हुन सकेका छैन, करको उत्तरदायित्व पनि राज्यले निर्वाह गर्न सकेको अवस्था छैन। त्यसैले मलाई त के लाग्छ भने अहिले संविधानको मर्म विपरीत, हाम्रो राज्यको नीति र कार्यक्रम विपरीत, अनि अहिले हामी आधार वर्षको रूपमा लिएका छौँ यो 25 वर्षको समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने आधार वर्ष, समाजवाद स्थापना गर्ने आधार वर्षको रूपमा हामीले लिएका छौँ, यसको निम्ति सहकारी क्षेत्रलाई प्रयोग नगर्ने मनासायका साथ अहिलेको बजेट देखिन्छ। यद्यपि केही केही कुरा माथि सतहमा हेर्दा सामान्य सम्बोधन गरेको देखिन्छ, अन्तर्वस्तुमा सम्बोधन गर्ने आधारहरू खोज्न हामीलाई कठिनै भएको छ। म हिजोदेखि रातो किताब पढिरहेको छु, रातो किताबको जति भित्र प्रवेश गर्दा पनि सहकारीको ठोस रूपमा यसलाई सम्बोधन गर्ने खालको विषय मैले फेला पार्न सकेको छैन। मर्जरको कुरो यो महत्त्वपूर्ण विषय हो, मर्जरको कुरो महत्त्वपूर्ण विषय हो, यसको लक्ष्य र टार्गेट क्लियर हुनु पर्थ्यो। जस्तो हामीले देख्यौँ 15 वर्ष लगाएर 500 वटामा झार्ने जापानले रणनीतिक योजना बनायो, त्यही 15 वर्षमा वित्तीय सहकारीहरूलाई 105 वटामा झार्ने विषय क्यानाडामा रणनीतिक योजना बनायो, हामीसँग कुनै रणनीतिक योजना छैन। अघिल्लो पटक पनि हामीले यो विषय भनिएको थियो, अघिल्लो पटक प्रधानमन्त्रीले आफ्ना नीति र कार्यक्रममा सँग जोडेर हाम्रै कार्यक्रममा पनि आएर प्रधानमन्त्री अभिव्यक्त गर्नुभएको थियो, तर यो हाम्रो अर्को चुनौती भनेको मर्जरको चुनौती भन्दा पनि अहिले संस्था दर्ता गर्ने स्थिति होड जोडतोडले दर्ता गरिरहेको अवस्था छ। हामी हाम्रोमा अर्को गम्भीर समस्या भनेको तीन तहको कानुनी प्रणाली हुँदा त्यो कानुनी प्रणालीले राज्य व्यवस्था प्रणालीमा एकरूपता सिर्जना गर्न सकिएको छैन, त्यो यसलाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सकिएको छैन। मलाई के लाग्छ भने यो अहिले मर्जरको कुरो त हामी स्वतस्फूर्त ढङ्गले गरेका छौँ, मर्जरको ठोस ढङ्गले आउनु पर्थ्यो। अहिले मैले सुनिरहेको छु धेरैवटा संस्था यही एकीकरणको प्रक्रियामा जाँदा पनि त्यसको निम्ति स्पेसल प्याकेज प्रोग्रामहरू केही नबनाइदिने अथवा सहजीकरणको वातावरण पनि नबनाइदिने स्वतस्फूर्त ढङ्गले एकीकरणमा जाने खालको कुरो पनि अनेकौँ झन्झट हामीले त्यहाँ सामना गर्नुपर्ने स्थिति बनेको छ, अनेकौँ चुनौतीको सामना गर्नुपर्ने स्थिति बनेको छ। त्यसैले राज्यले एकीकरणको मैले अघि पनि भनेको छु यो भावनामा होइन कार्यशैलीमा जानु पर्थ्यो अनि कार्ययोजनामा जानु पर्थ्यो।
कुनै कार्ययोजना बिना एकीकरण गर्नुपर्छ भन्ने कुरो त हामीले भन्दै आएका छौँ। ठोस रूपमा यतिवटा संस्था बनाउने अथवा यी खालका कुराहरू एकीकरण गर्दा यी प्रोत्साहन स्वरूप यी विषयहरू हामी गर्नेछौँ, यी कुनै खालका कुरा उल्लेखनीय कुरा र हामीलाई जागरूक बनाउने अथवा हामीलाई प्रेरित गर्ने अभियानलाई एकताको निम्ति गरौँ गरौँ भन्ने भाव सिर्जना गर्ने ढङ्गको अभिव्यक्ति हामीले भेट्न सके। सर, यो मर्जरको कुरा उठाइरहँदा नि तपाईँहरूले फोर्स मर्जर नभइकन चाहिँ मर्जरको चाहिँ त्यो सिग्निफिकेन्ट इफेक्ट नदेखिने, तर तपाईँहरू चाहिँ त्यसका लागि तयार नहुने, त्यो फोर्स मर्जर कुनै व्यवस्था आयो भने त्यसको विरोध गर्ने सहकारी अभियन्ताको त्यो प्रवृत्ति देखिया छ, कसरी सफलता हासिल गर्न सकिनु? होइन, यसमा मैले मैले यादवजीलाई भने विश्व अभ्यासमा टार्गेट फुल्ली संस्थाहरू यति हुनुपर्छ, वित्तीय पहुँच, वित्तीय समावेशीकरण, म अलि यो मूर्त भाषा नबोल्न खोजेको यति बेला, वित्तीय अवसर र वित्तीय पहुँच सिर्जना गर्नको निम्ति, वित्तीय समावेशीकरणको निम्ति हामीले निश्चित हाम्रा विस्तार गर्नुपर्ने अवस्था यद्यपि छन्। केही ग्रामीण भेगमा अथवा गाउँपालिकाको सन्दर्भमा यो विषय यद्यपि हाम्रो पहुँच विस्तार गर्न सकेका छैनौँ, समावेशकरणको प्रक्रियामा हामीले आम नागरिकले ल्याउन सकेका छैनौँ, त्यो कारणले गर्दा त्यहाँ चाहिँ प्रशय गर्ने प्रमुख प्रवर्तन गर्ने खालको कुरो ल्याउनुपर्छ। अनि सहर केन्द्रित हुँदा अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूको सन्दर्भमा चाहिँ संस्थाको वित्तीय पहुँच र वित्तीय अवसर कसरी सिर्जना भएको छ भन्ने आधारमा आवश्यक परे फोर्स मर्जरको ग्रुप लानु पर्थ्यो। त्यसको निम्ति टार्गेट बेस्ड स्ट्राटेजी बनाउनु पर्थ्यो, त्यो टार्गेट बेस्ड स्ट्राटेजी नभएकोले मैले यो अलिक सतही हो कि भन्न खोजेको यादव चाहिँ। भोलि भोलि सल्लाह गर्ने त अब नेप्सुनसँगै हो, बचत ऋणको विषय। अब भोलि नेप्सुनले सल्लाह दिँदाखेरि नेपालमा कतिवटा बचत ऋण सहकारी चाहिन्छ त तपाईँहरूले योबारे केही अध्ययन गर्नु भएको छ कि छैन? होइन, हामीले हाम्रो पूर्व कार्य समितिले 500 को भाराहारीमा सहकारी संस्था भयो भने हामीलाई यथेष्ट हुन्छ हामीले भनेका छौँ। त्यो विषयमा पुनः यसो अनुसन्धान र विकासको आधारमा कति हुनसक्छ त्यसलाई त यति महिनाभित्रमा यो धारणा बनाउने भन्ने खालको कुरो राज्यले अगाडि सार्नुपर्छ। अनि त्यो त्यो धारणा बनाउने सन्दर्भमा हामी अनुसन्धानको आधारमा र अघि मैले भने वित्तीय पहुँच र वित्तीय अवसर सिर्जना गर्ने आधारमा हामीले त्यो विषयमा निष्कर्ष दिनेछौँ।